नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। कांग्रेसमा गुटगत मतभेदले सीट बाँडफाँडमा समस्या। भोलि कार्य सम्पादन समितिको बैठक। संस्थापन समूहमाथि दबाव बढाउन शेखर समूह पनि गृह कार्यमा। मतदाता शिक्षाका नाममा सांगीतिक कन्सर्ट गर्ने आयोगको तयारी। मतदाता शिक्षा जरुरी भए पनि कन्सर्ट गीति नाटक नगर्न पूर्व प्रमुख निर्वाचन आयुक्तको सुझाव। हिन्दू धर्मावलम्बीहरूले मनाए जनै पूर्णिमा। काठमाडौँ उपत्यकामा गाई जात्रा पनि मनाइयो। हास्य कलाकारहरूले गरे राजनैतिक विकृति र विसङ्गति विरुद्ध कडा प्रहार। जथाभावी थुपरिएको फोहोरले काठमाडौँवासी हैरान। गाई जात्राको अघिल्लो रात एकाएक केही स्थानबाट फोहोर टेकुमा फालियो। दुर्गन्धले व्यवसायी पलायन हुँदै। आन्तरिक प्रशासनका नाममा कारागारमा चौकीदार र नाइकेको लुट। मारमा कैदी बन्दी, जेलमा करोडौं कमाउने छुट। कारागार सुधार गृहभन्दा अपराधी बनाउने थलो बन्दै। रुसद्वारा युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा बम आक्रमण जारी। आणविक भट्टी वरपर सैनिक गतिविधि बन्द गर्न संयुक्त राष्ट्र संघको आह्वान। र राष्ट्रिय क्रिकेट टोलीको नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर शनिबार नेपाल आइपुग्ने। केन्या भ्रमणका लागि प्रशिक्षण सुरु गर्ने। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसभित्रको असन्तुष्ट समूहले पार्टी र सरकार चलाउन सभापति देउबा असफल भएको दोषारोपण गर्न छाडेको छैन। पछिल्लो अवस्थामा संस्थापन पक्षले आफ्नो समूहसँग सल्लाह नै नगरी आफू खुसी अगाडि बढेको भन्दै शनिबार भेला बोलाउने भएको छ। भेलामा शेखर समूह निकट पदाधिकारी तथा केन्द्रीय सदस्यहरू सहभागी हुनेछन्। उसले अबका दिनमा पनि सभापति देउबामाथि एकलौटी निर्णय गरेको विरुद्धमा दबाव बढाउँदै लाने रणनीति तय गर्ने भएको छ। असार 27 गते बसेको केन्द्रीय समिति बैठकमा पनि संस्थापन इत्तरले जनजीविकाका विषय सम्बोधन नभएको, अर्थतन्त्रका सूचक सन्तोषजनक बनाउन नसकेको, जनतालाई राहत नदिएको, आर्थिक सुशासन नभएको, नीतिगत भ्रष्टाचारलाई बढावा गरेको तथा तत्कालीन प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मातहत ल्याएका राष्ट्रिय अनुसन्धान सम्पत्ति शुद्धिकरण आयोग लगायत विभागहरू फिर्ता किन भएनन् भनेर सभापति देउबालाई प्रश्न गरेका थिए। देउबा समूहले भने आगामी संसदीय निर्वाचनमा आफ्नो समूहलाई बढी टिकट उपलब्ध गराउन अहिलेदेखि नै शेखर समूहले बार्गेनिङ गर्न थालेको बताउने गरेको छ। यसैबीच सभापति देउबाले शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। बैठकमा सीट बाँडफाँडमा भएको कार्य प्रगति, चुनावी रणनीति लगायत कांग्रेसले कति सीट राखेर अन्य दललाई बाँकी दिने लगायतका बारेमा छलफल हुने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारीमा छन्। उनले बहुदलीय व्यवस्था आएपछि 2048देखि गृह जिल्ला डडेलधुरामा लगातार संसदीय निर्वाचन जितिरहेका छन्। 3 दशकदेखि अविच्छिन्न सांसद बनिरहेका देउवा फेरि संसदीय निर्वाचन जितेर छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। तर यस पटक भने देउवालाई चुनाव जित्न चुनौती देखिएको छ। एक रिपोर्ट। पटक पटक प्रधानमन्त्री भए पनि मुलुकको हितका लागि खासै केही नगरेको भन्ने आलोचना खेपिरहेका प्रधानमन्त्री देउवा कम बोल्ने तथा राजनीतिक व्यवस्थापनमा भने कुशल मानिन्छन्। राजनीतिक व्यवस्थापन गर्न खप्पिस देउवाले गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन्। विभिन्न विचार समूहमा विभक्त भएका वामपन्थी दललाई समेत मिलाएर गठबन्धन सरकारको नेतृत्व गर्दै संसदीय निर्वाचन गराउनु देउवाका लागि थप चुनौती हो। संसदीय निर्वाचनमा कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई प्रतिपक्षी दलभन्दा पनि आफ्नै पार्टीभित्रका राजनीतिक सन्तुलन मिलाउन र निर्वाचनमा होमिनुपर्ने बाध्यता पार लगाउन थप कठिन हुनेछ। गठबन्धनको नेतृत्व गर्दै पार्टीलाई बहुमत दिलाउन लागि परेका देउवाको लागि आफू निर्वाचन हुन समेत गृह जिल्लाको आन्तरिक राजनीतिक कारणले कठिन हुने अवस्था पनि देखिन थालेको छ। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्टलाई देउवाले 6929 मतान्तरले पराजित गरेका थिए। देउवाले 28044 मत प्राप्त गर्दा भट्टले 21115 मत
प्राप्त गरेका थिए। तर अहिले अवस्था फेरिएको छ। देउवाका निकट रहेका पूर्व सहयोगी तथा प्रदेश सांसद कर्णबहादुर मल्ल स्थानीय निर्वाचनदेखि नै देउवा विरुद्ध बीपी कांग्रेस गठन गरेर डडेलधुरामा सक्रिय छन्। स्थानीय निर्वाचनमा बीपी कांग्रेसले अन्य वडासहित देउवाको वडामा नै विजय मारेको थियो। मल्ल बीपी कांग्रेसमा लागेपछि पार्टी हित विपरीत काम गरेको भन्दै कारबाहीमा परेका छन्। उनै मल्लले संसदीय निर्वाचनमा देउवा विरुद्ध उम्मेदवारी दिने घोषणा गरेपछि देउवामाथि चुनौती थपिएको बताइन्छ। संसदीय निर्वाचनमा 6 पटक विजय भएका देउवा यसपटक भने जनताले अस्वीकार गर्ने कर्ण मल्ल बताउँछन्। सिद्धान्त छोडिसकेको नेपाली कांग्रेसको पार्टी, सुन्नुस्, पूर्ण रूपमा राष्ट्रियता छोडिसक्यो, प्रजातन्त्र छोडिसक्यो, समाजवाद छोडिसक्यो, त्यो पार्टीको पनि सभापति हुनुहुन्छ। आज त्यही ठाउँमा उहाँ जाँदाखेरि पहिले उहाँले पैसा पठाउनुहुन्छ, त्यसपछि ठाउँ ठाउँबाट गाडी रिजर्भ भइकन अनि चाहिँ उहाँलाई फुलमाला बाजा लिएर उहाँले मान्छे जम्मा गरेर सम्बोधन गर्नुपर्ने र सुरक्षा घेरामा बसेर मान्छे भेट्नुपर्ने, मान्छे छानिकन त्यो अवस्था आएको छ भने उहाँको जनता र उहाँको बीचको साइनो कस्तो छ भन्ने कुरा यति कुरा मात्र मैले निवेदन गरेँ। पटक पटक निर्वाचन जित्ने भाग्यमानी नेताका रूपमा चुनिएका देउवालाई यसपटक बीपी कांग्रेस पार्टीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कार्यगत एकता गरेर देउवा हराउ अभियान सुरु गर्ने जनाएको छ। तर देउवा निकट नेताहरू पार्टी सभापतिले निर्वाचन नहार्नेमा ढुक्क छन्। आफ्नो गुट समूहलाई मात्र प्रोत्साहन गर्ने, कम बोल्ने तथा पत्नी आर्जु हाबी हुँदा समेत मुखदर्शक बन्ने गरेको देउवालाई आरोप लाग्ने गरेको छ। संस्थापन इतर शेखर कोइराला समूहले त देउवा सरकार तथा पार्टी सञ्चालनमा पूर्ण रूपमा असफल भएको आरोप लगाउँदै आएको छ। स्वतन्त्रको माहौल तातिरहेका बेला बीबीसी साझा सवालमा प्रश्न गरेर चर्चित बनेका सागर ढकाल स्वतन्त्र उम्मेदवारी दिन डडेलधुरा पुगिसकेका छन्। उनको जितहार आफ्नो ठाउँमा होला, तर उनले पनि केही हदसम्म चुनौती दिन सक्ने देखिएको छ। यस्तो अवस्थामा प्रतिपक्षको सामना पार्टीको आन्तरिक व्यवस्थापन गर्दै जिल्लामा आफू विरुद्धको माहौललाई देउवाले कसरी व्यवस्थापन गर्छन्, त्यसैमा उनको निर्वाचन जित्ने नजित्ने अवस्था निर्भर गर्नेछ। संघ र प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै पार्टी तथा नेताहरूमा चुनावी चटारो बढेको छ। शीर्ष नेताहरू उम्मेद्वारका लागि आफ्नो निर्वाचन क्षेत्र घोषणा गरेका छन् भने जिल्लामा निर्वाचन गतिविधि बढाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने चर्चा भइरहँदा कस्तो छ जिल्लाको चुनावी वस्तुस्थिति, एक समीक्षा हेरौँ। नेपाली राजनीतिका चतुर खेलाडी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंसिर 4 गते हुने संघीय चुनावमा चितवन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने बताएका छन्। उनी गोर्खा सिन्धुपाल्चोक जाने चर्चा भइरहँदा नेकपा माओवादी चितवनले प्रचण्ड क्षेत्र नम्बर 3 मै चुनाव लड्ने संस्थागत निर्णय नै गरेको छ। जापान पुगेर पनि प्रचण्डले चितवनबाट चुनाव लड्ने उद्घोष गरेपछि चितवनमा राजनीतिक सरगर्मी बढ्न थालेको छ। 2074 को आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रचण्डले त्यही क्षेत्रबाट पूर्ण चुनाव लड्ने बताए पनि प्रचण्डलाई चुनाव लड्न सहज देखिँदैन। 2074 को चुनावमा प्रचण्ड नेकपाको गठबन्धन हुँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेलाई 9,500 मतान्तरले पराजित गरेका थिए। प्रचण्डले 48,276 मत ल्याउँदा पाण्डेले 38,935 मत ल्याएका थिए। तर हाल प्रचण्डको बलियो सारथी मानिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पनि नेकपा विभाजनपछि एमालेमै छन्। उनी चितवनबाट उठ्ने चर्चा भए पनि क्षेत्र यकिन भइसकेको अझै छैन। एमालेबाट उम्मेद्वारको बारेमा प्रष्ट दावेदारी कुनै नेताको अझै पनि देखिँदैन। चितवन 3 मा लामो समयदेखि राजनीतिक रूपमा लगानी गरेका राप्रपा नेता पाण्डेलाई नै एमालेले सघाउन सक्ने पनि अनुमान गरिएको छ। नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले प्रचण्डलाई यसपटक चितवनका जनताले घुँडा टेकाइदिने दावी गर्छन्। उनले माओवादीले एकल चुनाव लड्न नसक्ने र अरूको सहारा लिएर आए पनि यसपटकको चुनाव जित्न नसक्ने बताउँदै आफ्नै पार्टीका प्रधानमन्त्रीलाई तत्कालीन अवस्थामा काम गर्न नदिने प्रचण्डको स्वभाव र उनको अस्थिर राजनीतिलाई चितवनका जनताले बुझिसकेकोले प्रचण्डलाई चितवनबाट चुनाव लड्न सहज नभएको उनको दावी छ। विकास समृद्धि चाहने नेपाली जनताहरू अस्थिरताको पक्षमा छैनन्। त्यसकारणले प्रचण्ड एउटा अस्थिर स्वभावको राजनीतिज्ञ भएको हुँदाखेरि उहाँलाई 3 नम्बरका जनताले फेरि जिताउँछन् भन्ने मलाई लाग्दैन। त्यसकारणले उहाँको जित चाहिँ त्यति सजिलो छ भन्ने लाग्दैन।
यता नेपाली कांग्रेसबाट विद्रोह गरी भरतपुर महानगरमा मेयर उठेका जगन्नाथ पौडेलले प्रचण्डलाई चुनाव जित्न सहज नभएको बताउँछन्। गठबन्धन गरेर सामदाम दण्डभेद प्रयोग गरेर सधैँ चुनाव जित्न नसक्ने बताउँदै जनमतको हिसाब गरेर एकल चुनाव लड्न प्रचण्डलाई चुनौती दिएका छन्। यहाँबाटै चुनाव लड्ने हो भने पनि यहाँको जनमतको हिसाब गर्नुहोला, सरसल्लाह गर्नुहोला, परामर्श गर्नुहोला र छलफल परामर्शबाट निष्कर्ष निकालेर उहाँको पक्षमा पनि जान सक्ला, त्यस्तो केही होइन। तर चाहिँ नि के छ भने उहाँले भने जस्तो त्यति सजिलै चुनावमा उहाँलाई चाहिँ नि मान्छेले रुचाउँछन् भन्ने त्यस्तो चाहिँ लाग्दैन मलाई। तर नेकपा माओवादी चितवनका अध्यक्ष रामचन्द्र अधिकारीको भने चितवन क्षेत्र नम्बर 3बाटै प्रचण्डको उम्मेदवारी रहने र विजय हासिल गर्ने दावी गरेका छन्। पछिल्लो समय चितवनको समग्र विकास भनेकै प्रचण्ड रहेको बताउँदै चितवनमा प्रचण्डको प्रतिस्पर्धी नै नरहेको उनको दावी छ। उहाँलाई चाहिँ गठबन्धनको सहारामा चुनाव जित्नुपर्ने अवस्था प्रचण्डलाई चितवनमा छैन, किन चितवनको जनता क्रान्तिकारी जनता हुन्, बढी परिवर्तनकारी जनता हुन्, विकास प्रेमी जनता हुन्। विकासको निम्ति चाहिँ प्रचण्ड भन्ने कुरा त एउटा नयाँ बिम्ब बनिसकेको चितवनमा। पार्टीको बचाउमा जिल्ला अध्यक्षको दावी स्वाभाविक रहे पनि बदलिदो वातावरण र गएको चुनावका कैयौं महत्वपूर्ण बाछा प्रचण्डले पूरा नगर्दा चितवनबाट चुनाव जित्न हम्मी हुने कतिपय स्थानीयवासीको भनाइ छ। द्वन्द्वकालको त्रासदीपूर्ण घटना मानिने बादरमुडे घटनाले प्रचण्डलाई सधैँ पछ्याइरहनेछ र उक्त घटना भएको माडी पनि 3 नम्बर क्षेत्रमा नै पर्छ। माडीमा यसपटक गठबन्धन हुँदा हुँदै पनि नेकपा एमाले मेयर जितेकोले पनि जनार्दन गठबन्धनको पक्षमा कमजोर हुने आकलन गरिएको छ। कतिपयले भने चितवनले कहिल्यै पनि राष्ट्रिय स्तरको नेता नपाएको र भविष्यमा पनि प्रधानमन्त्री हुन सक्ने नेता भएकोले पनि जनताले अनुमोदन गरी जिताउनु पर्ने चितवनवासीको मत रहेको छ। प्राइम एसडीका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट। सरकारले मंसिर 4 गते निर्वाचन घोषणा गरेसँगै निर्वाचन आयोगले तीव्र गतिमा तयारी अघि बढाएको छ। तर आयोगले यस अगाडिका निर्वाचनमा दिएको मतदाता शिक्षालाई भने केही परिमार्जन गर्ने योजना बनाएको छ। आयोगले मतदाता शिक्षाका लागि प्रत्येक जिल्लामा सांस्कृतिक कन्सर्ट गर्ने विषयमा छलफल थालेको छ। तर अहिलेको परिस्थितिमा मतदाता शिक्षाको नाममा अनावश्यक खर्चमा जोड दिन नहुने भन्दै आलोचना पनि भएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले मतदाता शिक्षा दिनका लागि सांस्कृतिक कन्सर्टको आयोजना गर्ने तयारी थालेको छ। आयोगका अनुसार मतदाता संख्या घटाउन मद्दत पुग्ने भएकाले निर्वाचन सचेतना र मतदाता शिक्षाका लागि सांगीतिक टोलीसहित कन्सर्ट गर्न लागेको हो। त्यसबाहेक मतदाता शिक्षाका लागि छापा, रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल पनि प्रयोग गर्ने तयारी आएको छ। यद्यपि यस विषयमा निर्णय भने भएको छैन। तर छलफलका क्रममा अरू बेला भन्दा फरक तरिकाले मतदाता शिक्षा दिनुपर्ने आवाज उठेको छ। यसका लागि आयोगले योग्य सांगीतिक टोलीको छनौट गर्ने, उनीहरूलाई तालिम दिएर देशका विभिन्न जिल्लामा कन्सर्ट गर्न पठाउनेछ। विभिन्न जिल्लामा गएर ठूला कन्सर्ट गरेर त्यहाँ निर्वाचनको विषयवस्तु राखेर सांगीतिक माहौल सिर्जना गर्दै निर्वाचनमा सबैको सहभागिता अभिवृद्धि गर्न, प्रशिक्षित गर्न एउटा वातावरण निर्माणको काम हुने आयोगको प्रक्षेपण छ। त्यसबाहेक गीति नाटक लगायतका कार्यक्रममा पनि जोड दिने आयोगको तयारी छ। गीति नाटक होला, त्यसपछि गीत होला, अब कल ब्याक टोनहरू होला, अब रेडियो, टिभी, अनलाइन, हैन, यसमा सन्देशहरू पठाउने कुरा होला, हैन। अब विभिन्न मोडल हुन सक्छन्। अब गीति नाटक होला, अब यहाँले भने जस्तो कन्सर्ट होलान्। अब यो त्यसो भए हुनाले यो अहिले ठ्याक्कै यो रणनीति भयो, यो मोडल भयो भनेर आयोगले फाइनल गरेको छैन। मतदाता शिक्षा प्रभावकारी नहुँदा मतबदरको संख्या बढ्दै गएको निष्कर्ष आयोगको छ। त्यसबाहेक गठबन्धन हुँदा पनि मतदाता अलमलिएका कारण मतपत्र बदर भएको आयोगको बुझाइ छ। यसलाई कम गर्न आयोगले ठूलो रकम खर्च गर्ने तयारी गरेको हो। तर पूर्व निर्वाचन आयुक्तहरू भने नेपाली मतदाताहरूले धेरै निर्वाचनको अभ्यास गरिसकेकाले ठूलो रकम मतदाता शिक्षाको नाममा खर्च गर्न नहुने सुझाव दिन्छन्। अहिलेको अवस्थामा मतदाता शिक्षा जरुरत भएको तर कन्सर्ट गर्ने, नाटक देखाउने तरिकाले मतदाता शिक्षाको जरुरत नभएको निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त सूर्यप्रसाद श्रेष्ठको भनाइ छ। नयाँ भोटर्सहरू आइरहेछ, होइन, उनीहरूले इनरोलमेन्ट गरेको छ, कति मतदाताहरूले इनरोलमेन्ट गरेको थिएन। त्यो दृष्टिकोणले हेर्दाखेरि मतदाता शिक्षा जरुरी छ। तर यो हदसम्म अत्यन्त ठुलो खर्च गरेर गरिरहनु पर्ने चाहिँ जरुरी छैन। केही हदमा चाहिँ हामीले त्यो सञ्चालन गर्नै पर्छ, त्यो हाम्रो बाध्यता छ। अनेक किसिमको चाहिँ अनेक धम्काबाजी त्यो चाहिँ जरुरी छैन।
स्थानीय तहको निर्वाचनमा 5 अर्ब खर्च गरेको आयोगले अहिले 12 अर्ब हाराहारी खर्च लाग्ने अनुमान गर्दै बजेट निकासाको लागि अर्थ मन्त्रालयमा पठाएको छ। तर यति ठूलो रकम खर्च गरिरहँदा सांस्कृतिक कन्सर्ट लगायत अनावश्यक काममा ठूलो रकम अनावश्यक खर्च हुन नदिनेतर्फ आयोगले ध्यान दिन जरुरी छ। पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमण पुष्टि भएको हो। 2219 जनाको पीसीआर परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। तीमध्ये होम आइसोलेसनमा 5565 जना, अस्पतालमा 210 जना, आइसियूमा 63 जना र भेन्टिलेटरमा 8 जना रहेका छन्। यही अवधिमा 2 जना संक्रमितको मृत्यु भएको छ। हिजो 5 जनाको मृत्यु भएकोमा आज घटेको हो। अहिलेसम्म मृत्यु हुनेको कुल संख्या 11984 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 511 जना संक्रमण मुक्त भएका छन्। देशैभरि वैदिक सनातनी धर्मावलम्बीहरूले रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्व मनाएका छन्। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणे शुक्रबार जनै धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइएको हो। जनै पूर्णिमाको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षा सूत्र बाँध्ने र वैदिक मन्त्रोक्तिले मन्त्रिएका जनै लगाउने चलन छ। यसरी वैदिक मन्त्रोच्चारण गरेको जनै र रक्षा सूत्र बाँधीमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। जनै पूर्णिमाको दिनमा बाँधिएको रक्षा सूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुछारमा बाँधी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा दानवहरूद्वारा लखेचिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकाले देवताहरू अति बलवान भएको र दानवराज बलिलाई बाँध्न सफल भएको भन्ने शास्त्रोक्त कथन छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन जनै धारण गर्ने, रक्षा सूत्र बाँध्ने र क्वाटी खाने गर्दछन्। त्यस्तै जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। काठमाडौँ उपत्यका लगायत नेपाल भरिको बसोबास रहेको ठाउँमा गाई जात्रा पर्व धुमधामका साथ मनाइएको छ। यस दिन वर्षभरिमा दिवंगतको सम्मान तथा सम्झनामा गाईको प्रत्येक बनाई त्यसलाई नगर परिक्रमा गराइन्छ। गाईको प्रदर्शनले मृतकको आत्मालाई गाईको मद्दतबाट एमलोकमा प्रवेश हुने जनविश्वास रहँदै आएको छ। धार्मिक र सांस्कृतिक महत्त्वको गाई जात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइन्छ। भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण घिन्ताङ किसी र मा प्याख नाच भएकाले गाई जात्रा हेर्न भिड लाग्ने गरेको छ। हिन्दू धर्म ग्रन्थ पद्म पुराणमा उल्लेख भए अनुसार एमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मर्त्यलोक अर्थात् पृथ्वी लोकमा गाई जात्रा निकालेपछि एमलोकको ढोका खोल्ने तथा मृत आत्माले एमलोक प्रवेश पाई मुक्ति पाउने कथन रहेको छ। पुत्र शोकले बिहेवाल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भने आज्ञा दिएपछि गाई जात्रा सुरु भएको मान्यता छ। घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनविश्वास छ। विगत वर्षसही रिपोर्टर्स क्लब नेपालले यस वर्ष पनि गाई जात्रा विशेष साक्षात्कार कार्यक्रमको आयोजना गरेको छ।
कार्यक्रममा देशका चर्चित हास्य कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। कलाकारहरूले ऋषि धमलालाई राष्ट्रपति घोषणा गर्नेदेखि राजनैतिक दल र नेताप्रति कटाक्ष पनि गरेका छन्। एक रिपोर्ट। नसोध्नुहोस् देश कस्तो छ, जग्गा महँगो छ, जनता सस्तो छ। नसोध्नुहोस् खाना कस्तो छ, एकातिर फोहोरको गोदाम, अर्कोतिर चोरको गोदाम। उनी हुन् वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडा। विगत 42 वर्षदेखि हास्य व्यङ्ग्य कलाकारितामा सक्रिय सिमखडाले ऋषि धमलाप्रति पनि रमाइलो व्यङ्ग्य गरे। पुरानो नक्साको पश्चिम उत्तर किनारामा चुच्चो बनाइदिनुहोस्, चिको नक्सा फेर्नु पर्दैन। कस्तो चुच्चो भनेर सोध्यो भने ऋषि धमलाको नाक देखाइदिनुहोस्, त्यो हेरेपछि हेर्नै पर्दैन। जनता जान्न चाहन्छन् होइन, जनताले जानिसकेका छन् ऋषि धमला कस्तो, मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। सिमखडाले ऋषि धमलालाई राष्ट्रपति नै घोषणा गरिदिए। उनले पत्रकार धमलालाई कार्यक्रम छोडेर नहिँड्न र मोबाइल समेत अफ गर्न भनेका थिए। तपाईले सम्पूर्ण साथीहरूको प्रस्तुतिमा बिचमा उठेर जान पाउनुहुने छैन। मिल्छ भने तपाईँ टेलिफोन पनि अफ गर्नुहोस्। आजको हाम्रो प्रमुख व्यक्तित्व भने तपाईँ हो। हामी नेतालाई भन्न छोडिसक्यौँ। हामीले जति भने तपाईँलाई भन्यो। हाम्रो सुरक्षा पनि तपाईँले दिनुपर्छ। अब गृहमन्त्रीले हाम्रो सुरक्षा दिँदैन, रक्षाले हाम्रो सुरक्षा दिँदैन। चर्चित हास्य कलाकार किरण केसी राता मकैले कविता मार्फत हास्य व्यङ्ग्य प्रस्तुति दिए। केसीले आफू ऋषि धमलाको ठूलो शुभचिन्तक भएको बताउँदै धमलाले पत्रकारिता मार्फत तीखो व्यङ्ग्य गर्दै आएकोमा प्रशंसा गरे। म ऋषि धमला भाइको डाइहार्ड फ्यान, दाजुभाइको कहिलेकाहीँ झडा पनि परिरहन्छ, अनि फेरि मिल्छौँ, फेरि अगाडि बढ्छौँ। त्यही पनि ऋषि भाइले जुन किसिमको अहिले पछिल्लो समयमा सशक्त तरिकाले एउटा नाङ्गो र तीखो व्यङ्ग्य मात्रै होइन, डाइरेक्ट प्रहार गरेर अगाडि बढ्नु भएको छ। अझ बढी नाट्यश्री भगवानले र माता सरस्वतीले सशक्त गरून्। सारा 33 कोटी देवी देवता र 3 करोड 80 लाख जनताहरूको आशीर्वाद लाओस्। त्यसैगरी अर्का कलाकार जितु नेपाल मुन्द्रेले सुरुवातमै अर्थ मन्त्रालयको सीसी क्यामेराले फुटेज लुकाएको भन्दै राजनीतिप्रति व्यङ्ग्य हानेका थिए। यही सिलसिलामा नेपालले अर्थ मन्त्रालयबाट सीसीटीभीको फुटेज हराए झैं क्लबमा ऋषि क्यामेराको फुटेज नहराओस् भन्दै हँसाएका थिए। ऋषि धमला यस्तो व्यक्ति जोसँग पनि, जसलाई पनि, जतिखेर पनि आफ्नो चाहिँ प्रोग्राममा ल्याएर बस गर्नुहुन्छ र सबैले त्यो अवसर प्राप्त गरेका छन्। यसका लागि म नमन गर्न चाहन्छु। उनले विभिन्न नेताहरूको क्यारिकेचर गरेका थिए। तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचनपछि। भावी भए पनि, देवर भए पनि, भैया भए पनि यहाँ हामी अब उनी नआउने ठेगान छैन। अब देउलाजीलाई 7 चोटि बनाउने भनेको छ। अब ऊ चाहिँ बन्दैनन् कि भन्ने आश गरेर फेरि श्रीमती अगाडि बढाउनु भइरहेको छ। म त ऊ पुलिसकालको पुता, यता न उता ठन्डा। त्यस्तै अर्का कलाकार श्री कृष्ण सिमखडाले कविता मार्फत सरकारप्रति व्यङ्ग्य हानेका थिए। बादल लाग्दैमा पानी कहाँ झर्छ र, उनी बतास आयो भने पानी कहाँ पर्छ र, उनी बतास आयो भने पानी कहाँ पर्छ र। गर्जियो मेघ चलेर उनी बतास मडारियो बादल लाग्दैमा बादल पानी कहाँ पर्छ र, गर्जदैमा मेघ पानी कहाँ झर्छ र, गर्जदैमा मेघ पानी कहाँ झर्छ र। सिमखडाले ऋषि धमलाको देशको समसामयिक जनजीविकाको विषयमा दैनिक बहस गर्ने बानी आफूलाई मनपर्ने बताए। आदरणीय ऋषि धमला इज द ग्रेट म्यान अफ द नेपाल। यसैगरी अर्का हास्य कलाकार दमन रूपा खेतीले धमलालाई बहुप्रतिभाशाली व्यक्तित्वको संज्ञा दिए। हाम्रो सम्माननीय राष्ट्रपतिज्यू ऋषि धमला नाक चुच्चो भए पनि मन सफा छ होइन। जति नाक लामो त्यति नै उहाँको काम गराइ पनि लामो छ। छोटो सुत्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, जम्मा 3 घण्टा मात्र सुत्नुहुन्छ। अरू बेला चाहिँ पत्रकारितामै घुमिरहनु भएको छ। रूपा खेतीले आफू र जितु नेपाल एउटै हो भन्दै अब जितुसँग मिलेर अघि बढ्ने स्पष्ट पारे। त्यस्तै कलाकार शिवशंकर रेजाल जोगिन्दरले भ्रष्टाचारको विरुद्धमा प्यारोडी सुनाएका थिए। देश हाट्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमीले भुडी भरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई। आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई।
लामो समयदेखि उठ्न नसकेको काठमाडौँ महानगरपालिकाको मुख्य सहर क्षेत्रको फोहोर रातारात उठाइयो। बन्चरी डाँडाका स्थानीयले विरोधका कारण फोहोर उक्त स्थानमा जान रोकिएको अवस्थामा त्यो रातारात उठाइएको फोहोर कहाँ लगियो त? हेरौं यो रिपोर्ट। गाईजात्राको दिन पनि फोहोर नउठ्दा समस्या हुने भन्दै महानगरपालिकाका केही वडा अध्यक्षहरूले नगर कार्यपालिकाको बैठकमै विवाद गरे। महानगरपालिकाले सोही अनुसार वडा नम्बर 12, 17, 18, 19, 20, 21 लगायत 12 वटा वडामा लामो समयदेखि नउठेको फोहोर रातारात उठायो। पछिल्लो केही दिन यता फेरि ल्यान्डफिल साइटका स्थानीयले फोहोर फाल्न नदिएको अवस्थामा ती फोहोर रातारात कहाँ लगियो त भन्ने जिज्ञासाको जवाब खोज्दै जाँदा हामीले त्यो फोहोर वडामा उठाएर नजिकै रहेको टेकु स्थित प्लान्टमा थुपारिएको भेट्यौं। वडा अध्यक्षहरूको दबावमा महानगरपालिकाले विभिन्न स्थानका फोहोर उठाएर गए राति नै टेकु स्थित प्लान्टमा थुपारेको हो। एक त टेकु स्थित प्लान्टमा नजिकै रहेका स्थानीय तथा व्यापार व्यवसाय गर्दै आएका यस अगाडिदेखि नै थुपारिएका फोहोरका कारण हैरान बनेका छन्। अर्कोतर्फ उपत्यका भरिका फोहोर रातारात टेकुमा थुपार्दा अहिले त्यहाँका स्थानीयहरू बस्नै नसक्ने अवस्थामा पुगेको भन्दै आक्रोश पुगेका छन्। टेकु स्थित प्लान्टमा नजिकै लामो समयदेखि व्यापार व्यवसाय गर्दै आएका शिवराज देउजा यही फोहोरकै कारण आफ्नो व्यापार व्यवसाय नै ठप्प भएको गुनासो गर्छन्। अत्याधिक गनाउँछ यहाँ, एकदम हावा चलेको बेला त्यहाँ बस्नै नसक्ने हुन्छ। यो त हामीले बाध्यताले बस्नु परेको छ। यो गन्धले गर्दा धेरै मान्छेलाई प्रभाव परेछ। मान्छे हिँडडुल गर्दाखेरि नै सास फेर्न गाह्रो हुने। यहाँ आउने ग्राहकहरू पनि यहाँ गाडीबाट नओर्लिकन जानुहुन्छ गनायो भनेर, अनि यहाँ बस्नदेखि हरेक सास फेर्न धेरै गाह्रो परेको छ। धेरै चाहिने गनाइरहेछ। सधैँ चाहिँ फोहोरले धेरै असर पार्छ। खानासाना खाँदाखेरि गनाइ छ, त्यस्तै काम गरेको बेलामा अनि त्यतिकै हो। अनि त्यस्तै सोही ठाउँमा कोठा भाडामा बस्दै आएकी शोभा सोनी अब सो स्थानमा बस्नै नसक्ने अवस्था उत्पन्न भएको भन्दै केही दिनबाटै अन्तै बसाइ सर्ने सोच बनाएकी छिन्। अनि धेरै अप्ठ्यारो भइरहेछ। म त यहाँ बस्दिनँ, अब फेरि अर्कै ठाउँमा अब कोठा खोज्नु पर्ला। कोठा सर्ने सोचिरहेछु। कहाँ बस्न पाइरहेको छैन, यति गन्ध आउँछ। यिनीहरू त उदाहरण मात्रै हुन्। उपत्यकामा थुप्रिएको फोहोरले कतिपय व्यापार व्यवसाय नै बन्द हुने अवस्थामा पुगेका छन्। फोहोरकै कारण उपत्यकामा झाडाफकाला डेङ्गुका बिरामी समेत बढेका छन्। तर उपत्यकाको फोहोर उठ्ने छाँटकाट छैन। बिहिबार बसेको कार्यपालिकाको बैठकमा मेयर बालेन्द्र शाहले शुक्रबारबाटै फोहोर उठ्ने आश्वासन दिए। तर उपत्यकाको फोहोर जस्ताको तस्तै छ। त्यो फोहोरमाथि नै बनेको बाटो भासी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो हुँदो रहेछ। हामी पनि, हाम्रो टिम पनि गएको थियो, म आफै पनि गएको थिएँ त्यो ठाउँमा। हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा। अब चाहिँ शहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि वान वे सिस्टम चाहिँ चलाउन सकिन्छ। 200 सम्मको टिपर ट्रकहरू चाहिँ जान सक्छ बुलडोजर भएदेखि। आजदेखि बुलडोजरको व्यवस्था भएको छ। भन्नुको अर्थ भोलिदेखि चाहिँ फोहोर लान सकिन्छ भन्ने कुरा भएको छ। आखिर मेयर शाहले किन पूरा गर्न नसकिने आश्वासन दिए? फोहोर व्यवस्थापन नभई बधाई सम्मान खादा नलगाउने प्रण गरेका शाहले महानगरपालिकाको जिम्मेवारी सम्हालेको 70 दिनभन्दा बढी हुँदा समेत किन फोहोरको व्यवस्थापन गर्न सकेनन्? आम नगरवासीले प्रश्न गरिरहेका छन्। कारागार जानेर वा अन्जानमा अपराध कर्ममा लागेकाहरूलाई सजाय दिने थलो मात्रै नभएर उनीहरूको आचरण सुधार गर्ने गृह पनि हुन्। तर सरकारले सुधार गृहको रूपमा रूपान्तरण गर्न खोजिरहेका कारागारहरू अहिले अपराध गर्ने र सिकाउने अर्को थलो बन्न थालेका छन्। चौकीदार, नाइके, सहनाइके, जेलरको त झनै कमाउ धन्दा नै कारागार बन्ने गरेको छ। एक रिपोर्ट। अझै अधिकांश कारागारभित्र चल्ने व्यतिथि रोक्न सरकारी उच्च पदस्थ कर्मचारी नै चाहिरहेका छैनन्। किनकि कारागारमा जति नै व्यतिथि मौलायो त्यति नै
उनीहरूले मोटो कमिसन पाइरहेका छन्। बुधबार मात्रै ललितपुरको नक्खु कारागारमा झडप भयो। बाहिर कैदी बन्दीले आन्दोलन गरे भन्ने समाचार फैलियो, तर वास्तविकता चौकीदार र नाइकेहरूका बीचमा आर्थिक बाँडफाँडमा कुरा नमिल्दा नयाँ ब्लकमा उनीहरू बीच नै झडप भएको थियो। काम गरेको ज्याला नपाउने हैन, अनि अलिकति पैसा अलिकति खानको लागि अलिकति धेरै बाहिरबाट आइदियो भने चौकीदार सन्तोष गुरुङ र आइता तामाङ दुईजनाले लिदिने नदिने हैन, यो कार्य भइरहेछ हैन। लाको लुगाहरू सुनहरू कसैले औँठी सौँठी लाएको छ भने मागेर लगिदिने हैन, मान्छेहरू पिट्ने यो प्रक्रिया भइरहेछ सर हैन। भित्र अलिक अप्ठ्यारै भएको हिसाबले मैले फोन गरेर अब यहाँनिर नाराबाजी पनि भइरहेछ, आन्दोलन भइरहेछ यहाँनिर हैन। अब थाम्नै नसक्ने भइसक्यो कैदी बन्दीले पनि। अब 500-600 जनाको हिसाबमा अब 2 जनाको हिसाबमा चल्दिनु परिरहेछ भित्रको। कारागार भित्रै कुटपिट र यातनाको बयान नै गरिसाध्य छैन। सामान्य कुरामा समेत चौकीदार र नाइकेहरूको आतंकका कारण कैदी बन्दीले ठुलो समस्या झेल्दै आएका छन्। नक्खु कारागारमा 3वटा ब्लक छन्, नयाँ ब्लक, सीआरसी ब्लक र डीआरसी ब्लक। तपाईँ हामीलाई सजिलै पत्याउन गाह्रो पर्छ, तर एउटा कारागारका चौकीदारले महिनामा 25 देखि 30 लाख भन्दा बढी रकम कमाइरहेका छन्। तर उनीहरूको मनोमानी र रवैयाको विरोधमा बोल्दा अनागमा कैदी बन्दी कुटपिटदेखि सरुवा हुनु परेको पीडा कैद भुक्तानी गरेर बाहिरिएकाहरूले नै सुनाउने गरेका छन्। कारागारभित्र चाहिँ विभिन्न प्रकारका शोषणहरू हुन्छन्, दमनहरू हुन्छ, त्यहाँ अत्याचार हुन्छ। त्यो भनेको चाहिँ कैदी बन्दीहरूलाई शारीरिक यातना दिने, मानसिक यातना दिने र राज्य गृह मन्त्रालयको कारागार व्यवस्थापन विभागद्वारा कैदी बन्दीहरूको नाममा जे जति तपाईँको चाहिँ रासन खर्चहरू, त्यसपछि गएर चाहिँ पैसाहरू आउँछ, त्यो सबै त्यहाँको आन्तरिक प्रशासन भन्ने हुन्छ। अत्यन्तै ठुलो बर्मालुट हुन्छ त्यहाँ, मान्छेलाई कुट्नेदेखि लिएर पिट्नेदेखि लिएर हैन, उनीहरूलाई अत्यन्तै ठुलो चाहिँ रेस्पेक्ट गर्नुपर्ने। त्यो रेस्पेक्ट भनेको त्यहाँका नाइकेहरू र चौकीदार आएपछि उठेर शिर झुकाएर उनीहरूका निम्ति चाहिँ प्रणाम गर्नुपर्ने। नक्खु कारागारको डीआरसी ब्लक, जहाँ अनिल राई चौकीदार भए पनि सबै काम पूर्व चौकीदार उज्जवल खत्रीले गर्दै आएका छन्। सुरज महर्जन, सैन साक्य, रोशन नेपाली, सुरेन नगरकोटी, सागर खड्का, सागर श्रीष मगर लगायत नाइकेको टोलीले त्रास र विभिन्न प्रलोभन दिएर मोटो रकम असुल्दै आएको आरोप लाग्दै आएको छ। उनीहरूले नयाँ आउने कैदीसँग 3 लाखसम्म असुल्ने गरेको कैद भुक्तान गरेर बाहिर आएकाहरूको गुनासो छ। अपहरण मुद्दामा कैद भुक्तानी गरेर बाहिरिएका सुजन यादव भनी चिनाउने श्रीचन यादवले नेकपा माओवादी केन्द्रका नेता मातृका यादवको भतिज भएको भन्दै बाहिरबाटै कारागारको आन्तरिक प्रशासनमा हाली मुहाली गरिरहेका छन्। यादवले कारागार भित्रै रहेका खत्री र मगर थरका 2 जना व्यक्तिको नागरिकता बाहिर ल्याएर केही दिन अघि उनीहरूकै नाममा निकालिएको सिम कार्ड प्रयोग गरिरहेका छन्। कारागारमा सरकारले उपलब्ध गराउने उपचार खर्चमै लाखौं घोटाला हुँदै आएको छ। बिरामी हुँदा अस्पतालमा कैदी बन्दीले नै पैसा तिर्नुपर्ने, तर बिल भने चौकीदार र नाइकेलाई बुझाउने गरेको गुनासो उनीहरूले गरेका छन्। सोही बिलबाट भुक्तानी लिए चौकीदार र नाइके सहनाइकेले लिने गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणबाट फर्किएपछि कूटनैतिक सम्बन्धमा सुधार भएको दावी गरेका थिए, तर चीन नेपालसँग जोडिएको नाका अझै पनि खुलेका छैनन्। लामो समयदेखि अघोषित रूपमा नाकाबन्दी गरेको चीनले मन्त्री खड्का चीन भ्रमण गएर छलफल गरे तापनि नाका खुल्ने छाटकाट भने अझै छैन। एक रिपोर्ट। 2072 सालको भूकम्पपछि चीनसँग जोडिएका तातोपानी र रसुवा गाडी नाका सहज रूपमा सञ्चालनमा आउन नसकेको, तातोपानी र रसुवा गाडी नाका अझै खुल्न सकेको छैन। चीनले यसरी अघोषित रूपमा नाकाबन्दी गर्दा नेपाल चीन बीचको व्यापार वर्षेनी घट्दो अवस्थामा छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 17 अर्ब 1 करोड र आर्थिक वर्ष 2078-79 मा 26 अर्ब 62 करोड रुपियाँ बराबरको आयात भएको छ। त्यस्तै भूकम्पपछि सक्रिय तातोपानी भन्सार नाका पनि आयात निर्यातमा सुस्त आएको छ।
तातोपानी भन्सार नाकाबाट आर्थिक वर्ष 2077-78 मा 5 अर्ब 84 करोड र आर्थिक वर्ष 2078-79 मा आयात घटेर 1 अर्ब 2 करोड पुगेको छ र नेपालबाट चीनतर्फ निर्यात भने शून्य छ। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणले यी सबै समस्या सुल्झिने अपेक्षा गरिए तापनि मन्त्री खड्काको भ्रमणले पनि समस्याको समाधान गर्न सकेन। यद्यपि मन्त्री खड्काले भने चीनको भ्रमण पश्चात नेपाल चीन बीचको कूटनीतिक सम्बन्धमा सुधार आएको बताएका थिए। उच्च स्तरमा द्विपक्षीय भ्रमण हुन नसकिरहेको अवस्थामा यो भ्रमण महत्त्वपूर्ण रह्यो र यस किसिमको भ्रमणले नेपाल चीन सम्बन्धलाई थप प्रगाड तुल्याउन मद्दत पुग्ने कुरामा म विश्वस्त छु। मन्त्री खड्काले यस्तो बताएको भए तापनि तातोपानी रसुवागाडी नाका कोरोना संक्रमण बढेको भन्दै सिल गरिएको छ। कोरोना संक्रमणको कारण देखाइए तापनि दुई देश बीचको सीमा विवाद लगायतका कारणले व्यापारिक असन्तुलन सिर्जना भएको कतिपयको बुझाइ छ। विवाद अन्त्य गरी कोभिडका लागि आवश्यक सावधानी अपनाई आयात निर्यात सहज बनाउन जरुरी छ। प्राइम एचडीका लागि सुष्मन विश्वकर्माको रिपोर्ट। राष्ट्रिय क्रिकेट टोलीको नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर शनिबार नेपाल आइपुग्ने भएका छन्। अघिल्लो महिना पुबुदो दासनायकेले राजीनामा दिँदै क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त भएपछि नेपालले प्रभाकरलाई नियुक्त गरेको हो। प्रभाकरको सम्झौता 1 वर्षको रहेको छ। सन् 2019 मा उमेश पटवालपछि प्रभाकर नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक बन्ने दोस्रो भारतीय हुन्। प्रभाकर आए लगत्तै सुरुमा फिटनेस परीक्षण पनि नियमित अभ्यास सुरु हुनेछ। केन्यासँगको क्रिकेट सिरिज खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली भदौ 6 गते केन्या प्रस्थान गर्ने भएको छ। घरेलु टोली केन्यासँगको T20 र 1 दिवसीय सिरिजका लागि नेपाली टोली केन्या जाने भएको हो। नेपालले केन्यासँग 5 खेलको T20 र 3 खेलको 1 दिवसीय सिरिज केन्याको राजधानी नैरोबीमा खेल्नेछ। नेपालले सुरुवातमा 5 खेलको T20 सिरिज खेल्नेछ। पहिलो T20 भदौ 8 गते हुनेछ। दोस्रो 9, तेस्रो 11 र चौथो 12 गते हुने तालिका छ। यस्तै अन्तिम T20 भदौ 13 गते हुनेछ। लगत्तै नेपालले 3 खेलको 1 दिवसीय सिरिज पनि खेल्नेछ। पहिलो 1 दिवसीय भदौ 17 गते, दोस्रो 18 र अन्तिम 1 दिवसीय 20 गते हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कांग्रेसमा गुटगत मतभेदले सीट बाँडफाँडमा समस्या। भोलि कार्य सम्पादन समितिको बैठक। संस्थापन समूहमाथि दबाव बढाउन शेखर समूह पनि गृह कार्यमा। मतदाता शिक्षाका नाममा सांगीतिक कन्सर्ट गर्ने आयोगको तयारी। मतदाता शिक्षा जरुरी भए पनि कन्सर्ट, गीति नाटक नगर्न पूर्व प्रमुख निर्वाचन आयुक्तको सुझाव। हिन्दू धर्मावलम्बीहरूले मनाए जनै पूर्णिमा। काठमाडौँ उपत्यकामा गाई जात्रा पनि मनाइयो। हास्य कलाकारहरूले गरे राजनैतिक विकृति र विसङ्गति विरुद्ध कडा प्रहार। जथाभावी थुपारिएको फोहोरले काठमाडौँवासी हैरान। गाई जात्राको अघिल्लो रात एकाएक केही स्थानबाट फोहोर टेकुमा फालियो। दुर्गन्धले व्यवसायी पलायन हुँदै। आन्तरिक प्रशासनका नाममा कारागारमा चौकीदार र नाइकेको लुट। मारमा कैदीबन्दी, जेलमा करोडौं कमाउने छुट। कारागार सुधार किए भन्दा अपराधी बनाउने थलो बन्दै। रुसद्वारा युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा बम आक्रमण जारी। आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न संयुक्त राष्ट्रसङ्घको आह्वान। र राष्ट्रिय क्रिकेट टोलीको नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर शनिबार नेपाल आइपुग्ने। केन्या भ्रमणका लागि प्रशिक्षण सुरु गर्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।